sorry about technical problem. Nepal,
एउटा दिवसको दिन स्थापना दिवसको दिन जुन एउटा यो जमघट भेटघाटको एउटा अवसरको रूपमा यो कार्यक्रम आयोजना हुँदैछ। म यहाँहरू आयोजक हार्दिक धन्यवाद दिन चाहन्छु र दसैँ हामी सबैको महान चाड पदाधिकारी साथीहरू सरकारका विभिन्न उच्च पदाधिकारीहरू ज्यूहरू उद्योगवाणिज्य महासङ्घका अध्यक्षज्यू गैरावासी नेपाली सङ्घका पदाधिकारी तथा साथीहरू उपस्थित महिला तथा सदस्यहरू गैरावासी नेपाली सङ्घको पहिलो अधिवेशन 2003 भएको थियो सबैलाई थाहै छ। 2004 तत्कालीन सिपाको सरकारले प्रत्येक वर्ष 11 अक्टोबर 2003 जुन गैरावासी नेपाली सम्मेलन भएको त्यो दिनलाई सम्झना स्वरूप गैरावासी नेपाली दिवस मनाउनु भनेर अफिसियली नै एनाउन्स गरेको थियो र हामी दुई तिन वर्षमा विश्व सम्मेलन अल्टरनेट इयरमा सम्मेलन हुँदैन, त्यो वर्ष हामीले विभिन्न एक्टिभिटिजहरू गरेर विशेष गरेर फिलान्थ्रोपी अनि अरू एक्टिभिटिजहरू गरेर गैरावासी नेपाली दिवस मनाउँदै आइरहेका छौँ। Aren't we going, honey? I'm not sure whether to go or not. Parties really do not excite me. Don't worry. I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel. Live TV? How is it possible here and abroad? It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box. Connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels. That's not all. You can also watch it through your mobile phones or tablet. Also through mobile phones? Either you are an iPhone user or an Android user. You can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV. Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels. For free. Could you please help guiding me for using this app? Sure. Give it to me. I'll guide you. Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact... पहिलो कुरा म यहाँ क्षमा माग्न चाहन्छु। आज सबैजना साथीहरू जो विभिन्न देशबाट आउनुभयो लाफडा पुग्न सक्नु भएन, तपाईँहरू चाहनुभएको थियो 12 जना त एयरपोर्टबाटै फर्केर आउनुभयो। स्पिन एन्ड एक्स्ट्रा अर्डिनरी काइन्ड अफ वर फुटिङ जस्तो सिचुएसन भयो, यस्तो हुन पुग्यो। कुनै दिन हामी डिस्कस गरौँला कसरी यस्तो भयो के भयो भन्ने कुरा, त्यसको लागि म क्षमा गर्न चाहन्छु। तेह्रौँ हाम्रो गौरवको कुरा 11 अक्टोबर सायद 13 वर्षमा पहिलोपटक हो क्या अरे 11 अक्टोबर दशमीको दिन परेको दशमीको दिन पऱ्यो हामीलाई कि अगाडि ल्याउनु पऱ्यो कि पछाडि ल्याउनु पऱ्यो, हामीले निर्णय गऱ्यौँ अगाडि ल्याउनु। त्यसैले आज हामीले 11 अक्टोबरको रूपमा हामीले मनाउँदैछौँ। जो आज लाफडा जानु सक्नु भएन मर्निङ यु नो ट्रेडिसनली हामी पशुपति बौद्ध जाने गर्थ्यौँ, कति साथीहरूले गएको मैले देखेँ, धन्यवाद तपाईँहरूलाई। त्यो विभिन्न एक्टिभिटीहरू विभिन्न ठाउँ भइराखेका हुन्छन्, त्यो भइराख्नुपर्छ। एकै ठाउँमा एकैजनाले गर्ने होइन, यो तपाईँहरू त्यहाँ जानुभयो हाम्रो लागि, हामी लाफडा गयौँ तपाईँको लागि, त्यो हो यो संस्था। अब बिल्डिङ त्यो टाउन प्लानिङ सरी एकीकृत बस्तीको प्रेजेन्टेसन देख्नुभयो तपाईँहरूले, यो कन्स्ट्रक्सन कम्पनी हो एनआरए नै हो,
यो वैदेशिक रोजगारी रन गर्ने श्रम मन्त्रालय हो, यो ओलम्पिकलाई प्रिपेयर गर्ने खेलकुद मन्त्रालय हो, यो नागरिकता दिलाउने यताउता गर्ने गृह अथवा कानुन मन्त्रालय हो, यो हो पनि होइन पनि सङ्कमूल घाट बनाउँदैछौँ हामीले, ठेक्कापट्टा गर्दैछौँ, 35 दिनको म्याद दिनुपर्ने रहेछ, लाफ्राक बस्तीको लागि मास्टर प्लानको लागि 35 दिनको म्याद दिनुपर्ने, सूचना निकाल्नुपर्ने, गाउँले कसरी बुझ्छ? हामीसँग त्यस्तो सस्टेनेबिलिटी अहिले क्यापासिटी छैन, त्यसैले हामीले करिब 6 हप्ता 5 हप्ता अगाडि न्युजर्सीमा, अमेरिकाको न्युजर्सीमा रिजनल कन्फरेन्स भएको थियो, म यहाँ र यो अन्त्य हो मेरो फिनिस इन 2 मिनट्स, म त्यो भन्न चाहन्छु, रिजनल कन्फरेन्समा हामीले एजेन्डा बनाएका थियौँ, जसरी हामीले ग्लोबल कन्फरेन्समा 1 वर्ष अगाडि नेपालको पुनर्निर्माणको सच्चा साझेदार भनेका थियौँ, हामी अझै सच्चा साझेदार बन्न सकेका छैनौँ, सायद लाफ्राक बस्ती बनाउन सक्यो भने त्यो एउटा स्टेप हामीले गरेको हुनेछ, कि सच्चा साझेदार बन्ने एउटा स्टेपमा हामी अगाडि बढेको हुनेछ, त्यो हामीले देखेका छौँ। हाम्रो रिजनल कन्फरेन्समा हामीले भन्यौँ, हाम्रो एजेन्डा थियो भिजन 2020 एन्ड बियोन्ड, अब 13 वर्ष पार भइसक्यो हाम्रो, अब आशाहरू एक्सपेक्टेसनहरू धेरै छन्, अब हामीले कसरी गर्ने भन्दाखेरि हामी नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टमा पार्टनर हुन्छौँ भनेका छौँ, कसरी हुने त भन्दाखेरि हामी नेपालको मिलेनियम डेभलपमेन्ट एजेन्डा गोल 2030 त्योसँग म्याच हुने गरेर यो संस्थाले पनि एनआरएनएले पनि त्यो पार्टनर बन्नको लागि हामी केही हिस्सा लिन्छौँ भनेर अगाडि बढेका छौँ। त्यसको लागि यो संस्थामा बृहत संरचना र यसको पोजिटिभ चेन्जेस हामीले रिफर्महरू ल्याउन खोजेका छौँ। यसको मतलब यो होइन कि हामी अहिले काइन्ड अफ स्ट्रङ पोजिसनमा छौँ, अहिलेसम्मको हाम्रो अग्रजहरूले तपाईँको इन्भिजन गरेको यो संस्था त्यो नगरेको भए हामी आज यहाँ हुँदैन, त्यो स्ट्रेन्थमा टेकेर हामी अर्को भिजन देख्न चाहन्छौँ, त्यो भनेको नेपालको ट्रु डेभलपमेन्ट पार्टनर हुनलाई हो। त्यसको लागि हामी हाम्रो संरचनामा बृहत् परिवर्तन हामी ल्याउँछौँ, त्यो पोजिटिभ परिवर्तन हो कि एभ्री पटक हामीले यस्ता एनआरएन डे अनि कुनै पनि डेभलपमेन्ट कुराहरू गर्दाखेरि हाम्रो पकेटबाट पैसा निकाल्न नपरोस् भन्ने हाम्रो सोचाइ छ, र साँच्चै नै हामी नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टको लागि साँच्चै नै पार्टनर हुनेछौँ। एक दिन एनआरएनए यो संस्था यस्तो हुनेछ, हाम्रो हेडक्वार्टरमा 100 विभिन्न देशको झन्डा फर्किनेछ, यो एउटा मिनी युनाइटेड नेसन अफ नेपाली लिभिङ इन ओभरसिज, ती नेपालीहरू नेपाली मूलका हुनेछन्, तर ती नेपाली जस्ता देखिने पनि, नेपाली हो कि होइन जस्तो हुने पनि, त्यस्तो हुनेछ अर्को 50-100 वर्षमा, तर पनि तिनीहरू नेपालप्रति केही लिङ्क हामी गर्न चाहेको छौँ। त्यसैले यो संस्था हुनेछ, यो संस्थाको यस्तो पोटेन्सियल छ, यस्तो क्यापासिटी छ, यही एउटा संस्था हो जुन चाहिँ एउटा नेपालको लागि अहिलेको संयुक्त राष्ट्रसङ्घ जस्तो संस्था हुनेछ। यति भन्दै यहाँलाई धन्यवाद। थ्याङ्क यू।